हामीले नेशनल गेमकै टार्गेट लिएर गरौँ. अहिलेसम्म ऊ एकदम सिन्सियर छ, त्यसमा कुनै डाउट छैन. कान्छी जतिको डिभोटेड र लङ रनमा ट्रेनिङ गर्ने मान्छे अहिलेसम्म मैले देखाएको छैन. होइन, एकदम गर्व लाग्छ ओलम्पिक खेला चाहिँ हामी खेल्न पाउने. इसिडबरीमा हामी त्यही बेलादेखि अब 51-52 यहीँ ट्रेनिङ गरेर अहिले ट्रेनिङ गरेको 25 वर्ष नआइसक्यो. गेम सुरु गरेको सालमै मैले नेसनल गेममा भाग लिने मौका पाएँ र थर्ड मेडल जित्ने मौका पनि चान्स पनि भयो. त्यसमा बिहानको 7 बजिसक्यो, सूर्य उदाएर केही माथि आइसकेको छ. पुसको पहिलो हप्ता चिसो अझै बढ्ने सङ्केत गर्दैछ सशस्त्रको फुटबल मैदान. स्वयम्भूको मन्दिर माथिबाट बादल छल्दै सूर्यका किरण मैदानसम्म धमिलो गरी आइपुगेका छन्. कोही फुटबलको अभ्यास गर्दैछन्, कोही भलिबलको, कोही बक्सिङ त कोही नियमित व्यायाम. यही भिडमा कमै मान्छेको ध्यान जाने एउटा अभ्यास हुन्छ, एथलेटिक्स. कान्छी माया कोजु. दिल्ली चाहिँ म 5 बजी उठ्छु, मेरो चाहिँ अलार्म 5 बजीको हुन्छ. लगभग 7 बजी चाहिँ हामी वार्मअप गर्नलाई रेडी भएर चाहिँ हामी सबैजना ग्रुपमा 7 बजी वार्मअप जान्छौँ. 2 घन्टा साथमा छन् प्रशिक्षक धनीराम चौधरी. मैले ट्रेनिङ प्लान पठाइदिएको थिएँ उसलाई, उसले पुष्पाले मलाई सेन्ड गर्दै भनेको फेसबुकमा हुँदैन भनेको. कुन गर्ने नयाँ त्यसलाई कभर सबै कभर गरेका छौ भने नयाँ बनाएर पठाउँछु. कभर भन्नाले अब सबै कम्प्लिट त गर्नु पहिलाको सेड्युल भन्दा नयाँ सेड्युल राम्रोसँग बनाएर पठाइदिउँ ल. ए एटलिस्ट मेन ट्रेनिङ चाहिँ कभर गरेका छौ भने तलको अरू चाहिँ सजिलै सकिन्छ नि त. होइन, इन्टरभल ट्रेनिङ हो एफसिआरहरू. एफसिआर चाहिँ 12-13 कति नेसनल गेमकै टार्गेट गर्ने क्या अब बिचमा अब है. उनी 8 राष्ट्रिय खेलकुदको तयारी गरिरहेकी छिन्. भक्तपुरको 82 हरेक दिन आएर रङ्गशालाको ट्र्याक नाप्नु कान्छीको दैनिकी हो. त्यो ट्रेनिङ प्लान अनुसार कहिले चाहिँ अब लङ हुन्छ, कहिले चाहिँ स्पिड ट्रेनिङहरू हुन्छ, त्यो सबै सकेर चाहिँ हामी लगभग 10 बजी चाहिँ सकिन्छ. यो मात्र होइन, उनको दौडिने ठाउँ अर्को पनि छ, भक्तपुरको सिद्ध पोखरी, जहाँ उनले 25 वर्ष अगाडि दौड सुरु गरेकी थिइन्. सिकाएको मैले साले 6 कक्षादेखि सिकाएको होइन, सिकाएर 52 सालदेखि होइन सामी पनि अब 6 महिना राष्ट्रिय खेलाडी भयो, राष्ट्रिय मेडल लियो. अन्तर्राष्ट्रिय सहभागिता सुरु गरेको 22 वर्ष नेपाली एथलेटिक्सकी सबैभन्दा सिनियर महिला खेलाडी कान्छी. सफलता हात पार्ने उनको मोह र मेहनतमा कति पनि कमी आएको छैन. एकदम सिन्सियर भएर म केही गर्छु भन्ने अझै भावना छ, लगनशीलता छ, अनुशासन छ, गरिरहेछ आफ्नो लागे पुगेसम्म. उसले चाहिँ एकदम सिन्सियर भएर सिरियसली लिइरहेछ अहिले यो नेसनल गेमको तयारीको लागि. यति लामो चाहिँ नि केटीहरूले खेल्ने भनेको चाहिँ अब नेपालमा पहिलो नै हो उसको. त्यो खेलेर मात्र भएन कि ऊ चाहिँ असाध्यै ट्यालेन्टेड.
37 वर्षीय कान्छीको नाममा अहिले चारवटा स्पर्धामा राष्ट्रिय कीर्तिमान छन्। भक्तपुरको मध्यम किसान परिवारमा जन्मिएकी कान्छी स्कुल पढ्दादेखि नै दौडमा सक्रिय भइन्। स्थानीय सिद्ध पोखरीको नियमित परिक्रमा गर्नु उनको दैनिकी नै हुन्थ्यो। उसको के छ भने अनुशासन चाहिँ के हो, एउटा अनुशासन कन्टिन्यू चाहिँ गर्ने, बिहान बेलुका दिउँसो जतिखेर बोलाउँछ त्यतिखेर आउँछ। त्यसले चाहिँ काठमाडौँ जान्छ, ट्रेनिङ गर्छ। पहिला यहाँ सानो बेला अब 2 बजे भयो भने 2 बजे आउँछ, 6 बजे पुग्यो भने 6 बजे आउँछ, 5 बजे 5 बजे आउँछ। नेचुरल पावर भएको खेलाडी भएको कारणले अहिलेसम्म टिकिरहेको हो। उसको एक त नेचुरल पावर पनि छ र लगनशीलता छ। मेन कुरो लगनशीलता पनि हो, मेहनत पनि हो। नौ सन्तानमध्ये छैटौँ सन्तानका रूपमा जन्मिएकी कान्छी 6 दिदी र 2 भाइभन्दा फरक निस्किन्। खेलकुदमा उनको रुचि देखियो। लाइफदेखि नै स्पोर्ट्समा लागेको थिएँ। म जब चाहिँ म आई थिङ्क 5 क्लासमा हुँदाखेरि होला मेरो स्पोर्ट्सको लाइफ सुरु भएकै स्कुल लाइफदेखि नै हो। खासमा कान्छी खेलकुदमा लागेकोमा उनका बुवा खुसी थिएनन्। छोरीको ध्यान पढाइमा जाओस् भन्ने इच्छा बुबाको थियो, तर कान्छीका एकपछि अर्को सफलताले सबैको मन जित्दै गयो। पछि पछि चाहिँ अब उहाँहरूले पनि बुझ्दै जानुभयो, अब म खेलेपछि मैले भनौँ न जित्यो होइन, अनि जितेपछि अब बुवाहरूलाई पनि अफिसमा पनि छोरीले जित्या रहेछ अनि यस्तो न्युजमा आएको त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ पछि पछि चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुभयो। यो चाहिँ सबै ट्रफीहरू चाहिँ प्रायः जस्तो मैले अब गोल्ड जितेरै पाएको हो। यो सबै केही ट्रफीहरू चाहिँ मेरो अर्थक्वेकले गर्दाखेरि यो सिसाको ट्रफीहरू पनि फुटेको छ। एथेन्स ओलम्पिक 2004 ओलम्पिक खेल्दाखेरिको फोटो हो यो चाहिँ। ओलम्पिक सहभागिता जस्तो हरेक खेलाडीले देख्ने सपना कान्छीले पुरा गरिन्। रहरले सुरु गरेको दौड व्यावसायिक बन्यो। 10 दक्षिण एसियाली खेलकुदमा रजत जितेपछि उनको चर्चाको सीमा रहेन। 10 साप जित्दाखेरि चाहिँ होइन, अनि अब त्यति बेला चाहिँ घर घरमा त्यति टिभी नहुने रहेछ, धन्न हाम्रो घरमा चाहिँ टिभी थियो। त्यति बेला चाहिँ सबैजनाले हेरिराख्नु भएको रहेछ, अनि जस बुवा त्यति बेला चाहिँ अब सबैले थाहा पाइसकेको थियो कि स्पोर्ट्समा लागेर पनि राम्रो हुन्छ भनेर। अनि त्यति बेला मैले जित्दा चाहिँ त्यो मोमेन्ट चाहिँ हाम्रो फ्यामिलीले पनि धेरै खुसी हुनुभएको थियो अरे। बुवाले पनि होइन मेरो छोरीले जित्यो भनेर धेरै खुसी हुनुभएको थियो अरे। मैले चाहिँ अब देखाएको थिएन यहाँ चाहिँ सबैले, साथीहरूले अनि फ्यामिली मेम्बरहरूले। अन्य राम्रा खेलाडीले पाउने जस्तै विभागीय टिम नेपाल प्रहरीमा उनले जागिर पाइन्। तल्लो दर्जामा भए पनि दिने यस्ता अवसरले दैनिकी तान्न केही सहज थियो, तर पर्याप्त थिएन। दक्षिण एसियाली खेलकुदमा रजत जितेको एक वर्षपछि 2007 एक दिन खबर आयो, विश्व च्याम्पियनसिप खेल्न जापान गएकी कान्छी माया उतै लुकिन्। जापानमा चाहिँ म वर्ल्ड च्याम्पियनसिप खेल्न गएको थिएँ, अनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ मेरो इन्जुरी भइरहेको थियो, अनि धेरै लङ इन्जुरी भइसकेको थियो। मेरो टेन्डन प्रब्लम थियो त्यति बेला पनि, मैले ट्रेनिङ पनि गर्न सकिरहेको थिएन, जस म होपलेस जस्तै भइसकेको थिएँ। अनि त्यो माहौलले गर्दा चाहिँ अब मेरो स्पोर्ट्स लाइफ सक्यो, म सक्दिनँ भन्ने टाइपको त्यो माइन्डमा आएर चाहिँ म त्यहाँ बसेको। जापानमा खेल्न गयो उतैतिर बसिदियो, त्यो अलिकति गल्ती नै हो। राष्ट्रको प्रतिनिधित्व गर्न गएको खेलाडीले यसरी भाग दिँदाखेरि अलिकति राष्ट्रमै केही अलिकति आँच, प्लस व्यक्तिगत उसमा पनि अलिकति होइन धेरै नकारात्मक कुराहरू आउँछ। यताउति भौतारिनुको पछाडि अर्थकै कुराले होला जस्तो मलाई लाग्छ। जहाँसम्म एकातिर भागेको खेलाडी भनेर लागेको ट्याग, अर्कोतर्फ अरूले के भन्लान् भन्ने पिर। हाम्रो नेपाल स्पोर्ट्स काउन्सिलले चाहिँ धेरै स्ट्रिक गरेको छ तिमीलाई बोलाउनलाई भनेर, त्यस्तो कुराहरू चाहिँ सुनेको थिएँ। उसले पछि आएर पनि धेरै पस्तो गरे, म बस्न नहुने थियो भनेर मैले थाहा पाएँ, र उसलाई चाहिँ कारवाही भएको अवस्था पनि थियो। त्यसको कारवाही भएको अवस्थामा लडेर उसलाई फेरि
ब्याक टु यो लेभलमा पुऱ्याउने मान्छे मै हो फेरि. हुँदो खाँदोको खेलाडीलाई मर्न दिन त भएन नि, गल्ती गऱ्यो, गल्तीको पनिसमेन्ट एउटा देऊ, ठिक छ. तर के छ भने त्यो त उसको मात्र दोष भन्दिनँ म, राज्यको पनि दोष हुन्छ त्यहाँ होइन. त्यति बेला म आएदेखि मैले एक दिन पनि मैले ट्रेनिङ छोडेन, मैले कन्टिन्यू स्पोर्ट्समै लाग्छु भनेर नै मैले लागि परेँ. यही आएर फेरि म केही गर्न सक्छु, मलाई प्रतिस्पर्धा गर्ने कमै छन् भन्ने उसको भावना पनि हो, र अहिले फाटफुट उसले सफलता पनि पाइरहेको छ. तर कान्छीलाई लाग्यो मसँग सम्भावना छ, उमेर छ र मेहनत गर्ने जाँगर छ, म खेलकुदमै लाग्नुपर्छ. ल एपिएफले बाजी मार है. त्योसँग कन्सर्न प्रोफेसनल मान्छेहरूले उसलाई सेभ गर्नेतिर लाग्छ भने अर्को पाटो पनि हुन्छ, उसलाई डिस्करेज गर्ने, उसलाई ह्युमिलेट गर्ने, त्यो डेफिनेटली हुन्छ. तर के छ भने थोरै हामी जस्तो मान्छेहरूले नै पर्फमेन्सको लागि टिकाउने, जोगाउने र उसलाई फेरि अगाडि बढाउने काम चाहिँ हामी जस्तै दुई चारजनाले गर्ने नै हो. त्यसमा चाहिँ मैले गरेँ भनेर गर्व होइन, सायद म नभए भए अर्कोले गर्थ्यो होला. नेपाल फर्किएको केही महिनामै कान्छीले काठमाडौँ म्याराथनको उपाधि जितिन्. अनि त्यो भनेको मैले यहाँ आएर म आफू इन्डिभिजुअली मेरो गुरुले नै मलाई ट्रेनिङ गराउनु भयो र मलाई इच्छा भएरै म सक्सेस भएको जस्तो लाग्छ. इफ अब त्यति बेला म आएर अब भनौँ न मेन्टली त्यो भइसकेर म अब सक्दिनँ, म नेपालमा आए पनि अब म मलाई कसैले सपोर्ट गर्दैन यस्तो त्यस्तो भनेर त्यो पहिलाको कुरा सम्झेर बसेको भए सायद म आज यहाँ पुग्दैन थिएँ होला. होइन, उसको डेडिकेसनै हो नि, उसले त्यत्रो लामो सर्भ गरिसक्यो, उसले त्यतिचोटि चाहिँ नेसनलाई चाहिँ नि प्राउड हुने माहौल क्रिएट गरिसक्यो भनेपछि अब उसको चाहिँ नि अझ पनि म लाग्छु भन्ने चाहिँ उसले चाहना व्यक्त गरिरहेछ भने उसलाई मर्न त दिनु भएन नि. त्यो चिजलाई नै हामीले चाहिँ नि महत्त्व दिने हो होइन. नेपाल पुलिसमा गुमेको जागिर अब एपिएफमा प्राप्त भयो करारमै भए पनि. कान्छीले निरन्तर मेहनत गर्दै गइन्, मेहनतको प्रतिफल उनलाई मिल्दै गयो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सफलता हात पर्दै गयो. 5,000 र 10,000 मिटर दौडमा उनी निर्विकल्प जस्तै थिइन्. हाफ म्याराथन र फुल म्याराथनमा उनको प्रभाव बढ्दो थियो. 2015 नेपाली खेलकुद जगत फेरि तातियो कान्छीमा आएका कारण. आफ्नै पहलमा क्यानाडामा भएको एक खेलकुद सम्बन्धी कार्यक्रममा सहभागी हुन उनलाई 10 वर्षको मल्टिपल भिजा लाग्यो. गाई गुई चल्यो, अब कान्छी क्यानाडामै सेटल हुन्छ अरे. तर क्यानाडा गएको केही महिनामै कान्छी नेपाल फर्किन्. समग्रमा हामीले के पनि हेर्नुपर्छ भने खेलाडी हिमसेल्फ अथवा हरसेल्फ चाहिँ आफै मोटिभेट मात्र भएर पुग्दैन नि त, मोटिभेसनल फ्याक्टरहरू धेरै हुन्छ. उसलाई कसरी टिकाउने, उसलाई कसरी इन्सेन्टिभहरू दिने. उनी पुनः पुरानै रफ्तारमा चलिन्. पहिलाको रिजल्टभन्दा पनि धेरै सुधार भएको छ. अब हुन त अब एउटा महिलाले 35-36 वर्षको उमेरसम्म यस्तै खेलिराख्नु पनि धेरै गाह्रोको कुरा हो, तर उसले चाहिँ मेन्टेन गरिरहेछ. मेहनत हो सबै, मेहनतको फल मिठो भन्छौँ. दुई दशक लामो खेलाडी जीवनमा कान्छीले धेरै त्याग गरेकी छिन्. उनी धेरैका लागि उदाहरणीय बनेकी छिन्. उनी जन्मेकै भक्तपुरदेखि समग्र नेपाली खेलकुदका लागि प्रेरणा बनेकी छिन्. अनि मेरो चाहना पनि अब भक्तपुरलाई ओलम्पिक खेलको एउटा खेलाडी बन्नु क्षेत्र मेरो है. त्यही भएर अब हाम्रो त यो भक्तपुर र पिछडिएको ठाउँ भने होइन, अब यस्तो जन्मिएर ओलम्पियन खेलाडी धेरै भयो, विश्वले चिनायो नेपाल कस्तो छ भनेर. भक्तपुरको जिल्लाको एउटा किसान जातमा हुर्केको खेलाडी बच्चा भएर हुँदैन, सबभन्दा खुसी त्यो वर्षा खेल्न पाउनु हामीलाई हौसला बढ्छ, एकदम गर्व लाग्छ. ओलम्पियन खेलाडी चाहिँ हामी खेल्न पाउनु, उहाँसँग सँगै खेल्न पाउनु, सँगै खान पाउनु एकदम गर्व लाग्छ, खुसी लाग्छ. र उसले चाहिँ एकपछि अर्को चाहिँ नि रेकर्डहरू राख्दै एउटा देशको प्रतिष्ठाको लागि चाहिँ धेरै योगदान दिएको खेलाडी. बढ्दो उमेरसँगै कान्छीको दौड पछिल्लो समय हाफ म्याराथन र फुल म्याराथनमा बढी केन्द्रित छ.
उसको एजले पनि अब छोटो भन्दा म्याराथन तिर लामो तिर राम्रो गला तर एज पनि धेरै नै भइसक्यो हुन त हैन भेटरन्स भइसक्यो अहिलेको अवस्था हेर्ने हो भने खेलेर सफलता प्राप्त भएपछि हुने चर्चाले उनी अझै अगाएकी छैनन् मलाई सबैले चिन्छन् हैन बाटोमा हिँड्दाखेरि अब कान्छीमा कोजु भन्ने एउटा हुन्छ नि चिन्छन् त्यो नै मलाई ठुलो जस्तो लाग्छ मैले अब पढेर केही गरेको भए सायद मलाई यति मान्छेले चिन्दैन थियो होला तर मैले स्पोर्ट्सबाट सबैको माया पाएँ सबैले चिन्छन् अब भनौँ न नेपालका प्राय मान्छेहरूले स्पोर्ट्स प्रेमीहरूले नचिनेको त कमै होला त्यो नै मैले लाइफमा पाएको जस्तो लाग्छ यो रेकर्डहरू भनेको एउटा एसेट हो कि कन्ट्रीको लागि एथलेटिक्सको लागि उसले चाहिँ बनाएर छोडिदिएर गएको छ अब नयाँ आउने जेनेरेसनलाई त्यो टार्गेटमा त जसरी पनि हामी पुग्नुपर्छ नत्र अर्थ छैन भन्ने छ नि त त्यो नै उसको सबभन्दा ठुलो योगदान थाल्छ है र त्यो मात्र नभएर देशलाई चिनाउनलाई उसले धेरै ठाउँमा जितेको होइन धेरै ठाउँमा चाहिँ झन्डा फहराएको हरेक दिन दौडिन्छन् जुन दौड उनले 25 वर्ष अगाडि सुरु गरेकी थिइन्